आज हामीहरू स्ट्याटिक्सको यो क्वेशनको सोल्युसन गर्दैछौँ। यसमा के भनेछ भने मार्क्स ए दिएको छ अनि मार्क्स बी दिएको छ, ठीक छ, दुईटा स्टुडेन्ट्सको। अनि भनेको छ भने ए नम्बरमा निकाल्नको लागि हु इज बेटर, अनि सेकेन्डमा भनेछ भने फेरि कम्पेरिजन गर्नको लागि हु इज मोर इन्टेलिजेन्ट, एमा अनि बीमा कुन बेटर छ अनि कुन धेरै इन्टेलिजेन्ट छ। त यस्तो जब क्वेशन आउँछ नि डाइरेक्टली त यहाँ भनेको छैन नि कि मिन निकाल्ने, मिडियन निकाल्ने, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, के भनेको छैन त्यो डाइरेक्टली यहाँ डिनोट गरेको छैन कि, मात्र भनिदिएछ हु इज बेटर, बेटर को हो, अनि मोर इन्टेलिजेन्ट, धेरै इन्टेलिजेन्ट, यो दुवैमा एबीमा को रहेको छ। जब पनि यस्तो क्वेशन आउँछ नि तब यसको कसरी सोल्युसन गर्ने आजको यो भिडियोमा हामीहरू हेर्छौँ, ठिक छ। त्यहाँ म पहिला अलि ल्याङ्ग्वेजमा लेख्नुपर्छ, ठिक छ नि। इन अर्डर टु फाइन्ड हु इज better and more intelligent, ठीक छ नि। हामीहरूलाई हु इज बेटर, को बेटर रहेको छ अनि को धेरै इन्टेलिजेन्ट रहेको छ त्यो फाइन्ड आउट गर्नको लागि वी निड टु क्यालकुलेट मिन एन्ड median and compare the students mark, ठीक छ नि। के गर्नु छ भने जब पनि यस्तो जब क्वेशन भन्छ हु इज बेटर, हु इज मोर इन्टेलिजेन्ट, त यो फाइन्ड आउट गर्नको लागि हु इज बेटर अनि हु इज मोर इन्टेलिजेन्ट हामीहरूलाई के क्यालकुलेट गर्नुपर्छ, मिन निकाल्नुपर्छ अनि मिडियन निकाल्नुपर्छ। अनि यो जब यसको पनि मिन निकाल्ने ए को, बी को पनि मिन निकाल्ने, फेरि ए को पनि मिडियन निकाल्ने, बी को पनि मिडियन निकाल्ने, दुवैलाई कम्पेयर गर्ने, ठिक छ। तब हामीहरूको बेटर को हो त्यो पनि पत्ता लागिहाल्छ अनि धेरै इन्टेलिजेन्ट को रहेको छ त्यो पनि पत्ता लागिहाल्छ। त म एउटा कुरा पहिला नै भनिदिउँ, जब म यसलाई पहिला लेखिदिन्छु एउटा टेबलमा, ठिक छ नि। पहिला ए अनि यता गरेर बी, ठिक छ। मैले यो टेबल बनाइलिएँ। म यो टेबलमा यता म ए को क्यालकुलेट गर्छु मार्क्स अनि मिन मिडियन, अनि यता बी को, ठिक छ। जुन मार्क्स ए रहेको छ नि म त्यसलाई x1 डिनोट गरिदिइरहेछु, अनि जुन मार्क्स बी रहेको छ बी को मार्क्स त्यसलाई म x2 डिनोट गरिदिइरहेछु, ठिक छ। अब x1 छ भने अब के गर्ने, x1 को स्क्वायर पनि निकाल्ने, यसै गरी x2 छ भने हामीहरू के गर्ने, x2 को पनि स्क्वायर निकाल्ने, ठिक छ। यति त हामीहरूलाई गर्नु नै पर्छ। अब x1 मा के भ्यालु रहेको छ मार्क्स एमा यो सबै लेखिलिने, बट एउटा कन्डिसन छ, हामीहरूलाई यहाँ मिडियन त पनि निकाल्नु छ नि, त यसलाई के गर्ने हामीहरू एसेन्डिङ अर्डरमा लेख्ने, ठिक छ, किनकि हामीहरूलाई मिडियन पनि निकाल्नु छ। त के गर्ने यसलाई एसेन्डिङ अर्डरमा हामीहरू लेखिलिने। सबैभन्दा पहिला के आउँछ, सबैभन्दा स्मलेस्ट पहिला लेख्ने 44 भइहाल्यो, ठिक छ। म लेखिलिरहेछु 48 भइहाल्यो, 52 भइहाल्यो, 54 भइहाल्यो, यसै गरी 56 भइहाल्यो, 60 भइहाल्यो, 68 भइहाल्यो, यो किन यो साथ दिइरहेछन् मेरो, 68 भइहाल्यो, 72 भइहाल्यो, त्यसपछि 76 भइहाल्यो अनि 80 भइहाल्यो। यसलाई कन्फर्म गरेर ल्याउँ कतिवटा छ, यो 10 वटा रहेको छ त यो पनि 10 वटा हुनुपर्ने, 1 2 3 4 5 6 7 8 9 10, ठिक छ। त यो ठिक छ। यसै गरी म x2 को पनि लेखिलिरहेको छु। सबैभन्दा पहिला 48, त्यसपछि 51, त्यसपछि 54, 57, 60, त्यसपछि 63, 66, यसै गरी 69, 72 अनि 75, ठीक छ। यो पनि 10 वटा भइहाल्यो। अब के गर्ने, यिनीहरूको स्क्वायर गर्दै जाने। त 44 का हामीहरू स्क्वायर गर्छौं भने यो कति हुन जान्छ, 1936 म स्क्वायर गरेछु। त
तपाईँ पनि गरेर लिनुहुन्छ ठिक छ कन्फर्म गर्नु नै तर यो स्क्वायर राइट छ ठिक छ म यसको स्क्वायर गरेँ मात्र 44 × 44 मैले गरेँ यो मात्र स्क्वायर गरेको छु यो भ्यालुहरुको सबैको ठिक छ यसै गरी 52 को स्क्वायर गर्छु भने 2704 ठिक छ 2916 3136 यसै गरी 3600 ठीक छ यसै गरी 4624 ठीक छ 5184 एउटा म काम गर्छु यो म पहिला लेखिलिन्छु आफैले ठीक छ मैले यो सबैको x1 अनि x1 को स्क्वायर फेरि x2 अनि x2 को पनि स्क्वायर लेखिलिए मैले ठीक छ अब म के गर्छु भने यिनीहरुलाई क्याल्कुलेट पनि गरिलिन्छु मिन्स यिनीहरुको सम पनि गरिलिन्छु सिग्मा x1 यो कति आइहाल्छ सम गर्छौं भने 610 यसै गरी सिग्मा x1 को स्क्वायर को सम गर्छौं भने यो आइहाल्छ हाम्रो 38580 ठीक छ यति आउँछ 38580 यसै गरी हामीहरु सिग्मा x2 गर्छौं भने यसको सम कति आउँछ 615 आउँछ ठीक छ अनि सिग्मा x2 के स्क्वायर गर्छौं भने यसको स्क्वायर कति आउँछ 385 अनि 65 भइहाल्यो नि यो मात्र म x को स्क्वायर अनि यो x1 को भ्यालु को यो दुवैको के गरेर मैले सम निकालिलिए ठीक छ यो सम भइहालेसी अब हामीहरुको मेन काम ठीक छ अब यसको पहिला हामीहरु अब के गर्छौं भने a को मिन निकाल्छौं अनि यसै गरी हामीहरु b को पनि अब मिन निकाल्छौं त म यहाँ लेखिलिए फर a ठीक छ a को लागि त हामीहरुसँग के छ पहिला सिग्मा x1 छदै छ कति रहेको छ यता मैले निकालेछु 610 त म यहाँ लेखिलिन्छु 610 ठीक छ तर मिन को लागि त सिग्मा a1 को स्क्वायर त चाहिएन नि चाहिएन यसै गरी n चाहियो हामीहरुलाई ठीक छ कतिबाट रहेको छ यो 10 बाट रहेको छ नि त मैले यहाँ लेखिलिए 10 बाट ठीक छ त अब मिन निकाल्ने हामीहरु नाउ मिन को साइन यही हो x अनि त्यसको बार फर्मुला के हुन्छ सिग्मा x1 अनि डिवाइड बाइ n सिग्मा x1 कति रहेको छ 610 डिवाइड बाइ 10 त यो कति आउँछ हाम्रो 61 आइहाल्छ यसको प्रब्लम छैन यो त फर a को लागि भइहाल्यो a को मिन भइहाल्यो यसै गरी हामीहरु के निकाल्छौं भने यता b को पनि मिन निकाल्छौं b को मिन को लागि हामीहरु के डिनोट गर्छौं यसलाई x2 यहाँ म लेखिदिन्छु सिग्मा x2 यो कति आएको छ 615 त म यहाँ लेखिलिए 615 अनि यसको पनि n कति रहेको छ obviously यो पनि त 10 नै रहेको छ नि अब म फेरि यहाँ लेख्छु नाउ अनि सिग्मा यो x1 भइहाल्यो अनि यो x2 यसको बारको फर्मुला सिग्मा x2 डिवाइड बाइ n सिग्मा x2 कति रहेको छ 615 डिवाइड बाइ n कति रहेको छ 10 त यो गर्छौं भने 61.5 ठीक छ अब हेर्छौं भने यो दुवैमा कुन ठुलो छ obviously मिन 2 को ठुलो छ मिन्स b को ठुलो छ त्यहाँ लेख्छौं सिन्स लेखिदिने हामीहरु x2 is greater than x1 so student ठीक छ स्टुडेन्ट्स नलेखौं न हामीहरु लेखिदिउँ डाइरेक्टली b ठीक छ किनकि a अनि b मा कम्पेयर गर्नु छ नि त लेखिदिउँ b इज के लेखिदिने बेटर किनकि हामीहरु फर्स्ट नम्बर क्वेशन हेर्छ भने के भनिन्छ हु इज बेटर त बेटर नै फाइन्ड आउट गर्नु छ नि त मैले लेखिलिए b इज बेटर देन कोसँग बेटर छ a सँग त मैले यहाँ a लेखिदिए त यो बेटर को भइहाल्यो जसको ठुलो छ नि त्यसैको मिन निकालिदिने अनि जसको ठुलो हुन्छ त्यही हाम्रो बेटर भइहाल्छ अर्को भन्दा ठीक छ अर्को क्वेशनमा त एउटा अरु सोधेछ नि को धेरै इन्टेलिजेन्ट छ अब त्यो निकाल्ने ठीक छ अब इन्टेलिजेन्ट को कसरी निकाल्ने इन्टेलिजेन्ट को लागि अब मिडियन निकाल्दिने हामीहरु दुवैको अनि त्यसलाई कम्पेयर गर्दिने जसको ठुलो आओस् त्यो धेरै इन्टेलिजेन्ट होला यो बेटर को लागि निस्किहाल्यो
यसै गरी अब हामीहरू मोर इन्टेलिजेन्टको लागि निकाल्ने ठीक छ को धेरै इन्टेलिजेन्टको लागि रहेको छ त म यहाँ लेखिदिन्छु फेरि अब हामीहरू दुवैको निकाल्ने पालै पालो त म फर ए यता म गरिदिन्छु फर बी पहिला ए को निकाल्ने अनि बी को निकाल्ने जब इन्टेलिजेन्ट भन्छ नि त्यसको लागि के निकाल्ने हामीहरू मिडियन तब मिडियन निकाल्छु म त्यहाँ म यहाँ डिनोट गर्छु मिडियन ए फर्मुला के हो n + 1/2 th टर्म ठीक छ नि अब यहाँ लेखिदिउँ हामीहरू n कति रहेको छ 10 + 1/2 th आइटम होस् या फेरि आइटम नै होस् यो कति हुन्छ 11.2 11.2 गर्छु भने 5.5 5.5 पोइन्टमा आइहाल्यो त्यसो कसरी गर्ने फिफ्थ आइटम ठीक छ प्लस 6 आइटम अनि डिभाइड के गरिदिने 2 गरिदिने यसैको लागि हामीहरू एसेन्डिङ अर्डर गरेको थियौं ठीक छ अब यसमा खोज्ने हामीहरू फिफ्थ आइटम ए को लागि 1 2 3 4 5 कति रहेको छ 56 अनि 60 किनकि फिफ्थ आइटम अनि सिक्स्थ आइटम दुवै चाहियो नि एड गर्नको लागि त 56 अनि 60 दुवैले एड गरिदिने 56 + 60 डिभाइड बाइ 2 त यो कति आइहाल्छ हाम्रो 58 आइहाल्छ ठीक छ ए को लागि भइहाल्यो अब यसै गरी बी को लागि निकाल्छौँ म यहाँ लेख्छु एमडी बी कुरा त्यही हो ठीक छ नि अब यसको पनि त यो 10 + 1/2 नै रहेको छ नि त म पहिला लेखि नै दिन्छु किन कन्फ्युज हुने आइटम सिम्पल यसको पनि त्यही रहेको छ 10 + 1/2 th आइटम यस्तो गर्छौँ भने 5.5 आइटम यसको पनि अब फिफ्थ अनि सिक्स्थमा कुन रहेको छ म त लेखिदिन्छु फिफ्थ आइटम प्लस सिक्स्थ आइटम अनि के गर्ने डिभाइड गरिदिने 2 यसको अब अनि फिफ्थ अनि सिक्स्थ हेर्ने 1 2 3 4 5 6 60 अनि 63 यो दुवैलाई एड गरिदिउँ 60 + 63 डिभाइड बाइ 2 यो कति हुन जान्छ यो हुन जान्छ हाम्रो 61.5 त्यसमा कुन ठुलो छ मिडियन ए को कि मिडियन बी अभियसली मिडियन बी ठुलो छ त्यहाँ लेखिदिने सिन्स मिडियन बी इज ग्रेटर देन कोसँग मिडियन ए सँग ठुलो छ सो बी इज मोर इन्टेलिजेन्ट भइहाल्यो 1 अनि 2 को दुवैको एन्सर आइहाल्यो